यहाँ के छ भने टु एडजासेन्ट साइड प्यालोग्राम छ। प्यालोग्रामको दुईवटा एडजासेन्ट साइड, एउटा 3 सेन्टिमिटर अर्को 4 सेन्टिमिटर र त्यसको एउटा प्यालोग्रामको डायगोनल दिएको छ 5 सेन्टिमिटर छ भने अब यसको एरिया कसरी निकाल्ने? फिगर छ यहाँ एबीसीडी प्यालोग्राम 3 सेन्टिमिटर 4 सेन्टिमिटर एडजासेन्ट साइड एबी डायगोनल। सोल्युसन चाहिँ प्यालोग्राम गिभन द्याट दिएको के छ एबी इक्वल टु 3 सेन्टिमिटर बीसी इक्वल टु 4 सेन्टिमिटर एडजासेन्ट साइड भयो। त्यसपछि एसी इक्वल टु 5 सेन्टिमिटर यो के भयो डायगोनल। अब एबीसी के भयो स्क्यालेन ट्रायंगल भयो। स्क्यालेन ट्रायंगल भइसकेपछि हामी क्यालकुलेट गर्यो भने ए इक्वल टु 4 सेन्टिमिटर अर्को साइड बी इक्वल टु 5 सेन्टिमिटर एन्ड थर्ड साइड इज 3 सेन्टिमिटर। अब स्क्यालेन ट्रायंगल भएपछि स्क्यालेन ट्रायंगलको हामी एरिया निकाल्न गइरहेछौँ। एरिया निकाल्दाखेरि सबभन्दा पहिले सेमी पेरिमिटर चाहिन्छ। त्यसैले एस इक्वल टु ए प्लस बी प्लस 2 भनेको 4 प्लस 5 प्लस 3/2 इक्वल टु 6 सेन्टिमिटर। सेमी पेरिमिटर 6 सेन्टिमिटर निकाल्यो। आफ्टर द्याट एरिया स्क्यालेन ट्रायंगल एरिया हिरोन फर्मुला युज गर्यो हामीले रुट अन्डर एस इन्टु एस माइनस ए एस माइनस बी एस माइनस सी। आफ्टर द्याट रुट अन्डर भ्यालु पुट गर्यो सेमी पिरियडमा 6 माइनस 4 6 माइनस 5 6 माइनस 3 मल्टिप्लाई गरेर हामी कति आयो रुट अन्डर 36 इक्वल टु एरिया कति आयो ए इक्वल टु 6 सेन्टिमिटर स्क्वायर। सो एरिया अफ ट्रायंगल एबीसी यहाँ चाहिँ ट्रायंगल एबीसी त्यसको एरिया कति निकाल्यो हामीले 6 सेन्टिमिटर स्क्वायर। त्यहाँ डायगोनल पनि दिएको छ डायगोनल अफ अ प्यालोग्राम बाइसेक्ट द टु इक्वल एरिया। प्यालोग्रामको डायगोनली प्यालोग्राम हो यसको डायगोनल एसी डायगोनलले यो प्यालोग्रामलाई 2 इक्वल एरियामा डिभाइड गर्छ। यानी कि यो ट्रायंगलको एरिया जति छ यो ट्रायंगलको एरिया पनि त्यतिकै हुन्छ। त्यसपछि थस एरिया अफ प्यालोग्राम एबीसीडी हामीसँग एबीसीडी प्यालोग्राम थियो। सो 2 टाइम्स एरिया अफ ट्रायंगल एबीसी 6 इन्टु 12 सेन्टिमिटर स्क्वायर। यसरी हामीले दुईवटा एडजासेन्ट साइड डायगोनल दिएको छ भने प्यालोग्रामको एरिया यसरी निकाल्न सकिन्छ। नेक्स्ट क्वेसन द एरिया अफ प्यालोग्राम इज 48 सेन्टिमिटर स्क्वायर। एउटा प्यालोग्राम छ त्यो प्यालोग्रामको एरिया दिएको छ 48 सेन्टिमिटर स्क्वायर र 2 एडजासेन्ट साइड आर र त्यो प्यालोग्रामको दुईवटा एडजासेन्ट साइड एउटा 8 सेन्टिमिटर अर्को 6 सेन्टिमिटर दिएको छ भने अब यसमा हामीले डायगोनलको लेन्थ निकाल्नु पर्ने। जस्तै यो प्यालोग्राम छ एपीक्यूआरएस प्यालोग्राम यसको एडजासेन्ट साइड पीक्यू 6 सेन्टिमिटर क्यूआर 8 सेन्टिमिटर पीआर डायगोनल यसको लेन्थ दिएको छैन यो हामीले निकाल्नु पर्ने। तर पीक्यूआरएस प्यालोग्राम यसको एरिया दिएको छ 48 सेन्टिमिटर स्क्वायर। अब यसको सोलुसन 6 सेन्टिमिटर 8 सेन्टिमिटर एडजासेन्ट साइड एन्ड डायगोनल पीआर इक्वल टु सी हामीले सपोज गर्यो। एरिया दिएको छ 48 सेन्टिमिटर स्क्वायर। अब यसको सेमी पेरिमिटर निकालिरहेको छौँ हामीले किनभने यसमा पनि हामी युज गर्छौँ स्क्यालेन ट्रायंगलको एरिया यानी कि हिरन फर्मुला। त्यसले एस इक्वल टु 6 प्लस 8 प्लस C/2 यानी कि 14 प्लस C/2 न एरिया रुट अन्डर स्क्यालेन ट्रायंगलको एरिया 48/2 एरिया यति छ। यो 48/2 किन गर्यो भने यो प्यालोग्राममा के हुन्छ एउटा ट्रायंगलको एरिया यदि डायगोनलले प्यालोग्रामलाई 2 इक्वल एरियामा डिभाइड गर्छ भने अब एउटा ट्रायंगलको एरिया त्यसको आधा हुन्छ। त्यसैले प्यालोग्रामको एरिया 48 छ। अब त्यसको हामीले आधा निकाल्नु त्यसले 2 ले भाग गरेको 48/2। यसमा यसको भ्यालु 14 प्लस C/2 यसको भ्यालु -6 ए बुझा
14 + 6/2 8 एन्ड 14 + 6/2 - c यो थर्ड साइड दिएको छैन त्यसले 20 अब 4 इक्वल टु हामी एलसिएम लियो 12 भयो यो ठाउँमा 16 र यो ठाउँमा 2c अब इक्वल टु 24 इक्वल टु अब हामीले यहाँ गर्यो c + 2/2 c - 2/2 14 - c/2 के को फर्म आयो a - b को फर्म a² - b² को फर्ममा आयो a² - b² a + b a - b हुन्छ त्यसको फर्ममा आयो सबैको तलमा 2 2 2 छ त्यसले 24 इक्वल टु रुट अन्डर 14 + c c + 2 c - 2 14 - c अपन 1 2 3 4 16 भयो नाउ 24 इक्वल टु अब 16 को स्क्वायर रुट तल छ त्यसले 1/4 आयो रुट अन्डर a + b a - b को फर्मुला त्यसले c² - 4 नेक्स्ट 14 - c 14 + c 14 को स्क्वायर 196 - c² a² - b² को फर्मुलामा सो यहाँ हामीले क्रस मल्टिप्लिकेसन गरेर 24 × 4 भयो रुट अन्डर यसलाई मल्टिप्लाई गरेको हो c² 196 - c² × c² c⁴ माइनस यो 4 × 196 784 एन्ड माइनस प्लस 4 × c² 4c²। अब यसको हामी सिम्प्लिफाई गर्दैछौँ 24 × 4 96 को 96 आयो अब यो स्क्वायरलाई यो रुट स्क्वायर रुटलाई हटाउनु छ त्यसले दुवै साइड स्क्वायर गर्यो त्यसले 96 को स्क्वायर इक्वल टु यहाँ रुट क्यान्सिल अब यो ठाउँमा -c⁴ भयो यो 200c² छ यो ठाउँमा 196 हैन यो 200 यहाँ 196 र 4 लाई जोडेपछि यो c² लाइक त्यसले 200c² अनि यो -784 अब हामीले यो -c⁴ लाई पोजिटिभ बनाउनु छ त्यसलाई यसलाई हामीले लेफ्ट साइडमा ट्रान्सफर गर्यो ल 96 को स्क्वायर 92 16 + 784 माइनस त्यो प्लस c⁴ - 200c² = 0 अब यसलाई हामी क्वाड्रेटिक इक्वेसनको फर्ममा लग्यो c⁴ छ भने c² को होल स्क्वायर गर्यो 200c² प्लस जोड्दाखेरि 92 16 र यो 784 लाई 10,000 = 0 कम्पेयर इट विथ ax² + bx + c = 0 त्यसले यसको बेला हामीले पायो a = 1 b = -200 c = 10,000 र x = c²। विन हामीले थाहा छ यो क्वाड्रेटिक इक्वेसन हो भने यसको रुट -b प्लस माइनस रुट b² - 4ac/2a सो c² = माइनस b को भ्यालु 200 प्लस माइनस 200 को स्क्वायर माइनस 4 × a को भ्यालु 1 c को भ्यालु 10,000 2 × a को भ्यालु 1 नाउ c² = अब यो ठाउँमा माइनस माइनस प्लस 200 यहाँबाट के भयो 200 यो ठाउँमा 200 200 200 प्लस माइन 200 भयो 200 अब यो ठाउँमा मल्टिप्लाई गर्दाखेरि 200 को स्क्वायर 40,000 एन्ड 40,000 0 भयो अपन 2 छ त्यसले c² 200/2 आयो c² 100 आयो त्यसले c² = 10 को स्क्वायर c = 10 सेन्टिमिटर डायगोनल d = 10 सेन्टिमिटर यसरी हामीले यदि यो ट्रायंगल छ र यसको एरिया दिएको छ र दुईटा एरिया साइड दिएको छ भने यसको डायगोनल pr कसरी निकाल्ने चाहिँ हामी यसरी निकाल्यो डायगोनल d = 10 सेन्टिमिटर। Thank you.